व्यवस्थित कफी खेती विस्तार का विषय में किसान थप सीप सिकाउने उद्देश्य धनकुटा में संचालित दुई दिने कृषक स्तर में कफी उत्पादन संबंधी तालीम समापन भएको छ। ब्यूटिफुल कफी नेपाल को आयोजना तथा जिला कफी व्यवसायी संघ धनकुटा को सहकार्य में कृषक स्तर में कफी उत्पादन संबंध दुई दिने तालीम धनकुटा को पाखरीवास में संपन्न भएको हो। पाखरीवास नगरपालिका का 35 जना कफी कृषक सहभागिता रहेको उक्त तालीम में राष्ट्रीय चिया तथा कफी विकास बोर्ड का नरेन्द्र सुवेदी र जिल्ला संघका अध्यक्ष युवराज दर्नालले कफी खेतीका विविध पक्षका विषयमा सहजीकरण गरेका थिए। सो अवसरमा कफीका लागि आवश्यक पर्ने हावापानी, सिंचाई, माटोको व्यवस्था, कफी रोपाई, छहारी व्यवस्थापन लगायतका विषयमा प्रशिक्षण गरिएको थियो। आयोजक संस्थाका सुशांक श्रेष्ठले पूर्वका इलाम धनकुटामा पनि कफी खेती विस्तारमा सहयोग पुर्याउने उद्देश्यले कृषक स्तरमा कफी उत्पादन विस्तार सहित दिगो उत्पादनका विषय केन्द्रित धनकुटामा तालिम आयोजना गरेको जानकारी दिएका छन्। त्यो चाहिँ चाहे इलाम होस्, चाहे त्यो पासर होस्, चाहे नङ्का होस्, चाहे त्यसो जीवन त्यसो कफी क्षेत्रहरू छन्। तर केही क्षेत्र छन् जहाँ चाहिँ कफी हुनसक्दै चिया मात्रै हुनसक्छ। त्यस्ता क्षेत्रमा फेरि कफी लगायो भने त्यो चाहिँ आम्दानीको हिसाबले अथवा रोग लागेर उहाँहरूलाई चाहिँ त्यसले नराम्रो असर पुर्याउँछ। त्यसैले हाललाई चाहिँ हामीले यो आइटिसी भन्ने एउटा संस्था छ जसलाई चाहिँ युरोपियन युनियनले सहयोग गरेका छ, यो इन्टरस्टेट काउन्सिल भन्ने, त्यसबाट आइटिसी मार्फत चाहिँ हामीले विशेष गरी अहिले चाहिँ यो इलाममा र धनकुटामा चाहिँ यो कृषक स्तरमा कफीको उत्पादन कसरी लिन सकिन्छ, कसरी बढाउन सकिन्छ र यसलाई दिगो रूपमा कसरी चाहिँ खेती गर्न सकिन्छ, कसरी दिगो रूपमा खेती गरेर उत्पादन लिन सकिन्छ भन्ने पक्षलाई नै समेटेर हामीले आज चाहिँ यो विशेष गरी पाखरीवासमा कफी सम्बन्धी कृषक स्तरमा कफी उत्पादन सम्बन्धी कफीको दियो उत्पादन सम्बन्धी तालिम सञ्चालन तालिम युरोपियन युनियनको आर्थिक सहयोग अन्तर्राष्ट्रिय व्यापार केन्द्रको कार्यान्वयन नेपाल कफी व्यवसाय महासङ्घ लगायतको समन्वय रहेको थियो।